imagecover.com. संसदीय समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई बालगृहको अनुगमन गर्न त्यसै निर्देशन दिएको भने होइन। गैर सरकारी संस्थाका रूपमा स्थापित बालगृहहरू मात्र होइन, सरकारी बालगृहले पनि मापदण्ड पूरा नगरेको विवरणहरू आइरहेका थिए। साथसाथै बालगृहहरूभित्र गैर कानूनी गतिविधि भएका तथ्य पनि बाहिर आएका थिए। सरकारी स्तरबाटै सञ्चालनमा आएका बालगृहहरू मापदण्ड अनुसार सञ्चालन नभएको राष्ट्रिय बाल अधिकार परिषदको अनुगमन प्रतिवेदनले औँल्याएको छ। नेपालमा दर्ता भई सञ्चालनमा आएका 533 बालगृहहरूमा 15,565 बालबालिका आश्रित छन्। राष्ट्रिय बाल अधिकार परिषदले ती बालगृहहरूको अनुगमन गर्दै आएको छ। चालु आर्थिक वर्षमा मात्र 162 बालगृहहरूको अनुगमन गरिएको परिषदका सूचना अधिकारी रामबहादुर चन्दले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा अनुगमन गरिएका मध्ये 150 बालगृहहरू मापदण्ड अनुसार नै सञ्चालन भएको पाइएको छ, 12 भने मापदण्ड विपरीत रहेको पाइयो। त्यसमध्ये 3 बन्द गरिएको छ भने 9 मापदण्ड पुरा गर्न निर्देशन दिइएको छ। 12 बालगृहहरू मापदण्डको पालना गर्न नसकेको अवस्थामा पाइएको छ र हामीले त्यो 12 मध्ये 3 बालगृहहरूलाई त बन्द गरेर त्यसमा रहेका 38 बालबालिकाहरूलाई पनि उद्धार गरेर परिवारमा पुनर्मिलन गरिसकेको छ भने बाँकी 9 बालगृहहरूलाई हामीले केही समय दिएका छौँ। तपाईँले मापदण्ड बमोजिम यो पूर्वाधारहरूदेखि लिएर सेवा सुविधाहरू चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। परिषदसँग बालगृहको अनुगमन गर्ने कानुनी अधिकार भने छैन। संसदीय समितिले परिषदलाई नै अधिकार दिनुको साटो मन्त्रालयतिर जिम्मेवारी तोकेको छ। संसदीय समितिले सबै बालगृहहरूको काम कारवाही पारदर्शी बनाउन तथा पोषण लगायतका न्यूनतम मापदण्ड पूरा गराउने गरी अनुगमन गर्न मन्त्रालयलाई निर्देशन दिएको छ। अहिले अनुगमन गरिरहेको निकायले राम्ररी अनुगमन गर्न सकेको भए यो निर्देशन दिन पर्ने नै थिएन। बालबालिका सम्बन्धी ऐनमा प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारी नियुक्त गर्ने वा तोक्ने भन्ने व्यवस्था रहेको छ। बाल कल्याण अधिकारी नियुक्त नभएको अवस्थामा पनि अलिकत हामीले अपेक्षित रूपमा चाहिँ बालगृहको अनुगमन गर्ने र बालगृहहरूलाई त्यो किसिमले चाहिँ अगाडि बढाउने कुराहरूमा चाहिँ अपेक्षित रूपमा चाहिँ कार्य हामीले नगर्न सकेको कुरा एकातिर छ। बालबालिका सम्बन्धी ऐनमा रहेको प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारी नियुक्ति गर्ने व्यवस्था लागू गरेको भए पनि स्थितिमा सुधार आउने थियो। प्रदेश बाल अधिकार समिति, स्थानीय बाल अधिकार समिति, अब 7 प्रदेश बाल अधिकार समिति, 753 स्थानीय बाल अधिकार समिति र 753 स्थानीय तहमा बाल कल्याण अधिकारीको व्यवस्था गरेको छ र बाल कल्याण अधिकारीले त्यहाँको बालबालिकाको संरक्षण, बाल अधिकार परिवर्तनको सन्दर्भमा एउटा स्थानीय तहको स्तम्भकै रूपमा काम गर्नुपर्ने त्यहाँ अधिकार दिएको छ। ती व्यवस्थाहरूलाई क्रियाशील पार्नुपर्ने कुराहरू पनि एउटा यो निर्देशनले चाहिँ झकझकाउँछ नेपाल सरकारलाई। यो जिम्मेवारी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको हो। ऐनका प्रावधानहरू लागू गर्न र सरकारी बालगृहलाई नै मापदण्ड अनुसार सञ्चालन गर्न अक्षम मन्त्रालयलाई नै बालगृहहरूको अनुगमनको भारी बोकाउँदैमा बालगृहहरूमा सुधार ल्याउने कदम अगाडि बढ्ला भनेर विश्वास गरिहाल्ने अवस्था देखिँदैन। इमेज समाचारका लागि सहकर्मी लक्ष्मण मान डङ्गोलको साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.